यो मेरो थेन्दु भाइ दुईजना चाहिँ पर्खिँदैछ दुईवटा थेन्दु मगाएको एउटा मात्र आइ अब यो नम एउटा थेन्दु पर्खिरहेछ आएपछि गप्प गप्प टिम लागि गयो न मेरो बाबुले आज यहाँ लुगा किन बोल्नुभयो लुगा सार्न आउनु भने यहाँ आउनुपर्छ हो पक्का हो ल थ्याङ्क यू राम्रो ठाउँमा आएछ त्यसो भए आज हो त्यो भनिदिएको यो पसलको नाम चाहिँ के बहिनी चुटकान्छ कस्तो नाम हो चुटकान्छ हो चुटकान्छ है भाइ तिमी भएछ र ए मेरो हिरोले किनेको नगर्नु छ र अब ठुलो साइज भयो किन्थ्यो होइन सानो रहेछ तर पसल चाहिँ राम्रो रहेछ है हेलो हाम्रो दुई वर्ष भयो नि तपाईँ के कति वर्ष भयो हो कस्तो राम्रो भइरहेछ ल ल बस बाबु बस एकछिन अनि अब हिँड्नु अब पछाडि यो चाहिँ जाखेर है बहिनी के ए कोर बच्चाको बच्चाको ए ल त्यसो भने मेरो बाबुलाई पछि कोर चाहियो भने यहीँ दिन आउँदा हुँदो रहेछ सानो हुन्छ है मेरो बाबुलाई सानो हुन्छ है ठुलो चाहियो नि त ए ठुल्ठुलो आउँछ ल ल ल ठुलो किन्न आउँला नि त भोलिपर्सि है ल बहिनीहरू पनि ब्लगमा आएँ है भोलिपर्सि अँ सब्सक्राइब गर्नुहोस् है के रोजमेरी रेसिपी रोजमेरी रेसिपी हजुर खानेहरू कस्तो सानो सानो बेबी लुगा रहेछ हौ बेबी बेबी तिमी बेबी हो नि हाम्रो लुगा कति भयो यस्तो मिलाइदिनु है साउजी फिरफिर आउने गरेर है हामी यसरी आइरहेको छु टोपी रहेछ यता बुटहरू पनि रहेछ जुत्ता पनि रहेछ है तपाईँहरूको यो ए जुत्ताहरू पनि रहेछ है ल तपाईँ साउजी हो यहाँको हजुर कान्छु कस्तो पसन्द क्या दामी को हो क्युर कान्छु चाहिँ तपाईँहरू मात्रै साउजी होइन क्युर कान्छु भने तपाईँहरूको नामै हो के भन्नु सोधे ल हाम्रो साउजीको पसलको नाम क्युर कान्छु रहेछ कति वर्ष भयो तपाईँले पसल खोल्नु भएको दुई वर्ष है राम्रो चलिरहेछ है तपाईँको चारजना बहिनीहरू रहेछ काम गर्नुमा अनि राम्रो रहेछ अनि एकदम राम्रो छ ल